आज मैले फन्डामेन्टल एनालाइसिस अफ महिला लघु वित्त वित्तीय संस्था यसको आइपिओ आइरहेको छ 30 गतेदेखि माघ 30 गतेदेखि र आज मैले यो कम्पनी कस्तो छ त्यसको बारेमा जानकारी लिएर आएको छु र यहाँ अझै पनि तपाईले यहाँ थम्बनेलमा हेर्न सक्नुहुन्छ 1000 भन्दा माथि यसको शेयर प्राइस जान सक्ने हो चान्सेस एकदमै धेरै छ 1000 भन्दा माथि यसको शेयर प्राइस एउटाको पुग्न सक्छ दोस्रो बजारमा र आज हामी यसको वित्तीय विवरण यसको फन्डामेन्टलको कुरा गर्छौं यो कम्पनी कस्तो छ यो कम्पनीको ईपीएस रिजर्भ र यो कम्पनीको ग्रोथ कस्तो छ शाखाहरू कति छ यसले हामीबाट आइपीओबाट उठाएको पैसाहरू कुन कुन क्षेत्रमा लगानी गर्नेछ कहाँ लोन कर्जा दिनेछ त्यो चाहिँ हामी यो कुरा भिडियोमा बुझ्ने छौं सो स्टार्ट गरौँ त्यो भन्दा पहिला मेरो च्यानल पावर अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा शेयर मार्केटका भिडियोहरू हेर्नको लागि पहिला क्विकमा मैले यसको बेसिक जानकारी दिन्छु महिला लघु वित्त वित्तीय संस्थाको यसले टोटल 4 लाख शेयर युनिट ल्याइरहेको छ है त्यो अलिकति कमै हो 4 लाख भनेको तर पर्यो भने चाहिँ यसले राम्रो रिटर्न दिन्छ त्यसैले एप्लाई गर्नु होला र @100 100मै आउनेछ कुनै बुक बिल्डिङ सिस्टम लागू हुने छैन र टोटल भ्यालु त्यसको 4 करोड बराबरको आइपीओ आइरहेको छ यो 4 लाख कितामा चाहिँ 5000 यसले इम्प्लोइले दिन्छ आफ्नो इम्प्लोयरहरूलाई भने 20000 चाहिँ म्युचुअल फन्डलाई दिन्छ टोटल 25000 भयो र यो 4 लाखबाट 25000 घटाउँदाखेरि बचेको चाहिँ 3,75,000 चाहिँ जनरल पब्लिकको लागि आउने छ र यसको पेड अप क्यापिटल आइपीओ आइसकेपछि यसको पेड अप क्यापिटल 10 करोड हुनेछ अहिले यसको 6 करोड मात्र छ पेड अप क्यापिटल र 4 करोडको आइपीओ आइरहेको छ यो जोडेर 10 करोड हुनेछ भनेसी सानो पुँजीको कम्पनी रहेको छ त्यो बुझ्न सक्नुहुन्छ र 40% अफ इस्युड क्यापिटल यसले आफ्नो क्यापिटलको 40% चाहिँ जनरल पब्लिकको लागि इस्यु गरिरहेको छ इस्यु म्यानेजर नेपाल एसबीआई मर्चेन्ट बैंक रहेको छ इक्रा रेटिङ इक्रा आईआरबीबी रहेको छ यो चाहिँ मोडरेट रिस्क जनाउँछ यो कम्पनीलाई अब सिम्पल ल्याङ्ग्वेजमा न त धेरै राम्रो न त धेरै नराम्रो त्यस्तो रेटिङ लाइसेन्स अन यसले लाइसेन्स हेर्न सक्नुहुन्छ 2075 सालमा पाएको छ भर्खर 2 वर्ष पुरानो रहेको छ यो र यो नयाँ कम्पनी भएर पनि यसले टोटल ब्रान्च चाहिँ 53 पुर्याएको छ त्यो मलाई एकदमै राम्रो लाग्यो कम्पनीको बारेमा यो सानो समयमा 53 वटा ब्रान्च टोटल 29 डिस्ट्रिक्टमा पुर्याउनु भनेको राम्रो हो र हेड अफिस लोकेटेड इन सागा 13 काभ्रे सागाको काभ्रेमा यसको हेड अफिस रहेको छ र इस्यु अब डेट चाहिँ तपाईलाई थाहै होला 30 मार्चदेखि आइरहेको छ अब केही दिन मात्र बाँकी छ 3-4 दिन 5 दिन अहिले ग्रीन लाइफको आइपीओ चलिरहेको छ त्यो एप्लाई गर्नु भएको छैन भने गर्नु होला र त्यो सकिने लगत्तै यो चाहिँ 30 गतेदेखि स्टार्ट हुन्छ र 4 फागुनसम्म रहनेछ र त्यो बीचमा सब्स्क्राइब भएन भने 14 फागुनसम्म तर यो बीचमै सब्स्क्राइब हुन्छ सो 30 मार्चदेखि 4 फागुनमा तपाईहरु एप्लाई गर्नु होला यो र बेसिक जानकारी अब हामी यसको फन्डामेन्टलतिर जाउँ प्रोस्पेक्टस अपलोड गरेको हुन्छ सेभनले त्यसमा सबैभन्दा टपमा हामी यो कुरा हेर्न सक्छौं यो सेक्सन यो एकदमै इम्पोर्टेन्ट हो यसमा अर्निङ पर शेयर दिएको हुन्छ र नेटवर्थ पर शेयर दिएको हुन्छ र सञ्चित नाफा नोक्सान दिएको हुन्छ अब प्रति शेयर आम्दानी भनेको ईपीएस अर्निङ पर शेयर यो तपाईले जान्नु पर्ने हुन्छ यसको ईपीएस तपाईले हेर्न सक्नुहुन्छ 74 र 75 सालमा नेगेटिभमा थियो लसमा थियो यसको ईपीएस एकैचोटी 75 र 76 सालमा एक वर्षमै यसको अर्निङ पर शेयर 40 पुगेको छ जुन धेरै राम्रो कुरो हो र 76 र 77 मा यो 57 पुगेको छ लास्ट इयर र अहिले प्रक्षेपित त्यो हेर्नुस् है यो वास्तविक भनेको एक्चुअल डाटा भइसकेको डाटा र प्रक्षेपित भनेको फ्युचरमा कस्तो यो कम्पनीको हुनेछ त्यो चाहिँ हो यो एक्ज्याक्ट डाटा हैन अब यो 2077-78 यो सालमा चाहिँ अलिकति यसको अर्निङ पर शेयर घट्ने छ 51.23 हुनेछ यो कोभिडको इफेक्टले पनि होला र त्यसपछि फेरि 78 र 78 र 79 मा चाहिँ 65 पुर्याउने छ र 79 र 80 मा 104 पुर्याउने छ अर्निङ पर शेयर जुन ह्युज हो धेरै राम्रो हो र नेटवर्थको पनि कुरा गरौँ भने 74-75 मा 99 थियो किनकि कम्पनी लसमा थियो र एकैचोटी नेटवर्क पनि यसको बढेको छ त्यो 2075 साल र 76 सालमा हेर्न सक्नु 258 भएको छ त्यस्तै 76 77 मा 313 अहिले हामी यसलाई मान्न सक्छौं अहिले रिसेन्ट डाटा अनुसार नेटवर्क चाहिँ यसको 313 रहेको छ र प्रति शेयर आम्दानी चाहिँ 57 रहेको छ अब 313 अब यसको ओपनिङ प्राइस पनि यही नेटवर्थले नै क्याल्कुलेट हुन्छ नेटवर्थ भनेको लोअर रेन्ज हुन्छ र नेटवर्थको 3 टाइम चाहिँ नेटवर्थ पर शेयरको 3 टाइम चाहिँ हायर रेन्ज हुन्छ भन्नुको मतलब यसको ओपनिङ प्राइस नै 313 भन्दा माथि हुन्छ हामीले 100 रुपैयाँमा 313 रुपैयाँ बराबरको सामान किन्न पाइराछ ओन्ली 100 रुपैयाँमा त्यसरी पनि बुझ्न सक्नुहुन्छ नेटवर्थ भन्ने पर शेयर भनेको एउटा शेयरको वास्तविक भ्यालु 313 रुपैयाँ रहेको छ तर हामीले 100 रुपैयाँमा खरिद गर्न पाइराछ मैले आइपीओबाट भनेपछि यतिकै तपाईले बुझ्न सक्नुहुन्छ कति बेनिफिट छ यो कम्पनीको आइपीओ एप्लाई गर्नु र ओपनिङ प्राइस 313 देखि हायर रेन्ज अराउन्ड 930 40 को हाराहारीमा हुनेछ र यो बीचमा ओपन हुन्छ र अभियसली मोस्ट अफ द लघु वित्तहरु
को प्राइस चाहिँ 1000 1100 1200 छ। यसको पनि त्यस्तै जानेछ र कम्पनी पनि ठिक छ, अर्निङ पर शेयर पनि यसको राम्रो छ, नेटवर्क पनि राम्रो छ। त्यसकारणले यसको शेयर प्राइस पनि दोस्रो बजारमा 1000 भन्दा माथि जाने धेरै चान्सेस छ। अब सञ्चित नाफाको कुरा गरौँ भने 74-75 सालमा लसमा थियो, नेगेटिभमा थियो यो, र एकैचोटि यो पोजिटिभमा आयो र सुस्तरी बढाउँदै गएको छ। यहाँ हेर्न सक्नुहुन्छ 61 र यो हेर्न सक्नुहुन्छ, यो गर्दै हेर्न सक्नुहुन्छ कति राम्रो ग्रोथ देखाएको छ। अब यसको रेटिङको कुरा गरौँ भने त बीबी अघि पनि मैले भनिसकेँ, स्योर विथ दिस रेटिङ आर कन्सिडर टु हेभ मोडरेट रिस्क अफ डिफल्ट रिगार्डिङ टाइमली सर्भिसिङ अफ फाइनेन्सियल ओब्लिगेसन। यसको जुन तिर्नुपर्ने दायित्व हुन्छ त्यो तिर्ने क्षमता चाहिँ यसको मोडरेट छ, मिडियम छ। भन्नुको मतलब यो कम्पनी न त धेरै राम्रो न त धेरै नराम्रो, मिडलको एभरेज रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अब चाहिँ यसको सञ्चालक समितिको संरचना हेर्न सक्नुहुन्छ। संस्थापक शेयर धनीहरूबाट मनोनित 4 जना हुनुहुन्छ भने सर्वसाधारण शेयर धनीहरूबाट 2 जना र 1 जना स्वतन्त्र व्यावसायिक विशेषज्ञ सञ्चालक हुनुहुन्छ। अब यसको पुँजीको कुरा गरौँ, पुँजीको संरचना अधिकृत पुँजी हुन्छ र जारी पुँजी र चुक्ता पुँजी हुन्छ। यहाँ तीनटैको हेर्न सक्नुहुन्छ। अधिकृत पुँजी भनेको अथोराइज क्यापिटल हो। यो भनेको यो कम्पनीले आफ्नो पुँजी कतिसम्म बढाउन सक्छ त्यसलाई अधिकृत पुँजी भनिन्छ। यसको चाहिँ 20 करोडसम्म यसले पुर्याउन सक्छ र अहिले जम्मा यसको पेड अप क्यापिटल भनेको अहिलेको चुक्ता पुँजी चाहिँ कति छ, 6 करोड छ र आइपिओ आइसकेपछि 10 करोड हुनेछ र यसको म्याक्सिमम चाहिँ बनाउन पाउने भनेको 20 करोडसम्म यसले आफ्नो पुँजी बढाउन पाउँछ र अहिलेको रिसेन्ट डाटामा पनि यही रहेको छ। 6 करोड, आइपिओ आइसकेपछि 10 करोड हुनेछ पेड अप क्यापिटल र यसले बढाउन पाउने भनेको अधिकृत पुँजी बनाउनु भनेको 20 करोड रहेको छ। अब यसको निष्कासन पछिको चुक्ता पुँजी र समूहकृत गरिएको अवस्थामा सोही अनुरूप। अब यहाँ हेर्न सक्नुहुन्छ कोसँग कति छ। यो संस्थापक प्रोमोटर शेयर होल्डरहरूसँग हेर्न सक्नुहुन्छ। टोटल शेयर सङ्ख्या रहेको छ 6 लाख, जुन 60% रहेको छ टोटल पुँजीको र 6 करोड एमाउन्ट बराबरको रहेको छ र सर्वसाधारण जनरल पब्लिकको लागि हाम्रो लागि 4 लाख आइरहेको छ, जुन 40% हुनेछ टोटल क्यापिटलको र 4 करोड एमाउन्ट बराबरको हुनेछ। यसरी चाहिँ पुँजी संरचना रहेको छ। 40% चाहिँ जनरल पब्लिकको र प्रोमोटर शेयर होल्डरहरूको चाहिँ 60%। अब तपाईँ नआत्तिनुहोस् है, यो कुराहरूलाई सबलाई मैले कन्क्लुड गरेर लास्टमा कन्क्लुजन एउटा मिठो छोटो भाषामा कम्पनी कस्तो छ भनेर भन्नेछु। यो कुराहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ, त्यसैले मैले जानकारी दिँदैछु। र संस्थापक शेयर होल्डरहरू, तपाईहरुलाई कुनै पनि कम्पनीको एनालाइसिस गर्दाखेरि त्यसको प्रोमोटर शेयर होल्डरहरू कस्तो छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ, कम्पनी तिनीहरुकै हातमा हुन्छ प्राय। सो प्रोमोटर शेयर होल्डरहरू यदि स्ट्रङ छ भने कम्पनी चाहिँ एउटा भनौं न एउटा डिफिकल्ट टाइममा पनि आफूलाई चलाउन सक्छ, त्यस्तो क्र्याश हुँदैन। र प्रोमोटर शेयर होल्डरहरू वीक छन् भने डिफिकल्ट टाइममा गाह्रो समयमा कम्पनी नचल्न पनि हुन्छ, क्र्याश पनि हुन सक्छ। त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसैले प्रोमोटर शेयर होल्डर चाहिँ स्ट्रङ हुनुपर्छ। यहाँ प्रोमोटर शेयर होल्डरहरू हेरौं, एउटा रहेको छ महिला अधिकार तथा विकास केन्द्र, एउटा संस्था रहेको छ र उहाँहरुको लगानी भनेको यहाँ 55,000 शेयर युनिट रहेको छ। र एउटा यहाँ माछापुच्छ्रे बैंक रहेको छ। अब माछापुच्छ्रे बैंक तपाईं सबैजनाले चिन्नुहुन्छ, एउटा ठूलो बैंकको पनि यहाँ लगानी रहेको छ। त्यसैले यो प्रोमोटर शेयर होल्डरमा यो चाहिँ मलाई राम्रो पक्ष लाग्यो। एउटा स्ट्रङ कुनै कम्पनीको पनि लगानी रहेको छ र 1,40,000 शेयर युनिट रहेको छ यो माछापुच्छ्रे बैंकसँग। यो चाहिँ एकदमै राम्रो पक्ष रह्यो कम्पनीको प्रोमोटर शेयर होल्डिङमा। र त्यस्तै जुली कुमारीको पनि रहेको छ 1 लाख र डाक्टर इमान सिंह गुरुङको पनि रहेको छ 1,45,000 शेयर युनिट र निरु कथुनी राईको पनि रहेको छ 45,000 र त्यस्तै अरु पनि 2-3 जना संस्थापक शेयर होल्डरहरू छन्। मैले यति मात्र राखेको छु यहाँ। र ओभरअल हेर्दाखेरि प्रोमोटर शेयर होल्डिङ पनि एभरेज देखियो, त्यस्तो खासै वीक पनि छैन, खासै स्ट्रङ पनि छैन। एउटा राम्रो बैंकको पनि लगानी रहेको छ जुन राम्रो मान्न सकिन्छ। र अब सञ्चालकहरूको विवरण हेर्दाखेरि श्री तारा कुँवर हुनुहुन्छ अध्यक्ष र 10,000 शेयर स्वामित्व रहेको छ र उहाँसँग एक्सपिरियन्स भनेको गोर्खा एयरलाइन्स 2 वर्ष र यति एयरलाइन्समा 2 वर्षको कार्य अनुभव। हाल हेलो नेपाल टुर एन्ड ट्राभलमा प्रमुख कार्यकारी अधिकृत, विगत लामो समयसम्म पर्यटन व्यवसायमा आबद्ध रहेका छन्। र अहिले चाहिँ यो मितिदेखि महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ अहिलेको सिनारियोमा। र अर्को श्री कुमार गेवाली हुनुहुन्छ, उहाँ चाहिँ
वैकल्पिक सञ्चालक हुनुहुन्छ र त्यसपछि उहाँसँग 1,40,000 यो माछापुच्छ्रे ब्याङ्कको तर्फबाट हुनुहुन्छ। 1,40,000 रहेको छ सेयर स्वामित्व र MBA गर्नुभएको छ। उहाँको शैक्षिक योग्यता र अनुभव पनि हेर्न सक्नुहुन्छ। लामो समयदेखि ब्याङ्क तथा वित्तीय संस्थामा आबद्ध रही ब्याङ्किङ व्यवसाय सम्बन्धी अनुभव, माछापुच्छ्रे ब्याङ्क लिमिटेडका विभिन्न तहमा रही हाल बिजनेस लेन्डिङ क्रेडिट बिजनेसको आयोजना व्यवस्थापक प्रमुख रहनुभएको र महिला लघु वित्त वित्तीय संस्था लिमिटेडको सञ्चालकमा हुनुहुन्छ। त्यस्तै यहाँ श्री डाक्टर इमान सिंह गुरु पनि हुनुहुन्छ। उहाँसँग 1,45,000 रहेको छ। PhD गर्नुभएको रहेछ र उहाँसँग विगत लामो समयदेखि जलविद्युत योजना सम्बन्धी कार्य गरी उक्त आयोजनाको कार्यान्वयन भएको एभरेज यो पनि हामीले सञ्चालकहरू पनि हेर्न सक्छौँ। एभरेज अनुभव भएको सञ्चालकहरू हुनुहुन्छ र कम्पनी सानो क्यापिटल भएको कम्पनी एउटा लघु वित्त भएको कारण त्यस्तो एक्सपर्ट लेभलको अनुभव भएको पनि अब हामी सञ्चालक एक्सपेक्ट गर्न सक्दैनौँ। त्यो आधारमा यो ठिकै हो सञ्चालकहरू। र अब यहाँ केही विवरणहरू छ। यसमा यो विवरणमा यो वास्तविक भनेको अहिले भइसकेको एक्जेक्ट डाटाहरू हो र यो प्रक्षेपित भनेको भविष्यमा यस्तो कम्पनीले बढाउने प्लान गरेको छ भन्ने कुरा यहाँ प्रक्षेपित देखाएको छ, फ्युचर प्लान। र यो चाहिँ वास्तविक। अब यहाँ चुक्ता पुँजी हेरौँ है। 74-75 सालमा यति थियो र अहिले चाहिँ 75-76 मा 6 अर्ब छ। 76-77 मा पनि 6 अर्ब होइन 6 करोड छ र यो 76 र 77 मा पनि 6 करोड छ र यो IPO इस्यु भइसकेपछि यो 77-78 मा 10 करोड हुनेछ र अघिल्लो 2 वर्षसम्म यसको 10 करोड नै पुँजी हुनेछ। त्योभन्दा बढ्दैन। अघिल्लो 2 वर्षसम्म कुनै बढाउने प्लान छैन कम्पनीको। र जगेडा कोषको कुरा गरौँ भने यो रिजर्भ हो। यसलाई इङ्ग्लिसमा रिजर्भ भनिन्छ। कम्पनीले जुन कमाएको पैसा हुन्छ त्यो चाहिँ रिजर्भमा राख्ने गर्छ, प्रफिट डिभिडेन्ड बाँडफाँड गरेर। र रिजर्भ जति बलियो हुन्छ, जति ठुलो हुन्छ रिजर्भ, त्यति नै भविष्यमा कम्पनीले बोनस डिभिडेन्डहरू दिन्छ र कम्पनी त्यसले कुनै बेला आपत्ति विपत्ति आएको बेला त्यो जगेडा कोष युज गरेर पनि कम्पनी आफूलाई चलाउन सक्छ। त्यसैले जगेडा कोष धेरै हुनु भनेको राम्रो हो। र 74-75 सालमा यो ब्रेकेटमा किन दिएको छ भन्दाखेरि यो नेगेटिभमा लसमा छ। नेगेटिभमा त्यति बेला यसको जगेडा कोष थियो र त्यसपछि एकैचोटि हेर्नुहोस् 75-76 मा यसले कसरी जगेडा कोष बढाएको छ र त्यसपछि फेरि 76-77 मा पनि अहिले हेर्न सक्नुहुन्छ 12 करोड बनाइसकेको छ जगेडा कोष र भविष्यमा फ्युचरमा चाहिँ अहिलेको साल 77-78 सालमा चाहिँ यसले 19 करोड बनाउनेछ र 78-79 मा चाहिँ 28 करोड र एकैचोटि 79 र 80 मा 42 करोड कसरी यसले ग्रोथ गरिरहेको छ। जगेडा कोष बढाउँदै जानु भनेको राम्रो है। जति जगेडा कोष राम्रो हुन्छ त्यति नै डिभिडेन्ड कम्पनीले राम्रो दिन सक्छ र कम्पनी बलियो पनि हुन्छ र भविष्यमा पनि कसरी बढाइरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। र यो पास्ट 3 इयरमा पनि तपाईँ हेर्न सक्नुहुन्छ नेगेटिभमा थियो र एकैचोटि पोजिटिभ भयो र त्यसपछि अहिले 12 करोड यसको जगेडा कोष पुगिसकेको छ। सानो पुँजी भयो नि जगेडा कोष चाहिँ रिजर्भ चाहिँ बढी भइसकेको छ। त्यो बरल राम्रो मान्नु पर्यो। र शेयर संख्या, कुल नेटवर्थ, प्रति शेयर आम्दानीको कुरा भइसक्यो। तपाईले हेर्न सक्नुहुन्छ यो 74-75 मा नेगेटिभमा थियो, 75-76 मा एकैचोटि 40। यो ग्रोथ हेर्नुस् है कसरी यो ग्रोथ भइरहेको छ। सबभन्दा कुनै पनि कम्पनीको एनालाइसिस गर्दाखेरि ग्रोथ हेर्नु पर्छ। ग्रोथको चार्ट माथि गइरहेको छ या छैन हेर्न सक्नुहुन्छ। यो EPS पनि कसरी बढिरहेको छ, नेटवर्थ पनि हेर्न सक्नुहुन्छ यो पनि बढिरहेको छ। यो वर्ष चाहिँ अलिकति कम हुनेछ नेटवर्थ कोभिडले गर्दा, फेरि बढ्नेछ 78-79 मा र एकैचोटि 79 र 80 मा नेटवर्थ चाहिँ 530 हुनेछ जुन एकदमै धेरै हो र त्यो राम्रो पनि हो र ग्रोथ ओभरअल हेर्दाखेरि राम्रो छ। अब हामीबाट उठेको यो जुन आइपिओबाट 4 करोड रुपैयाँ उठिरहेको छ यो चाहिँ केमा लगानी गर्छ त, कता युज गर्छ यो कम्पनीले, त्यो पनि हामीले जान्नुपर्ने हुन्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा। र भौतिक पूर्वाधार तथा शाखा विस्तारमा यसले 2 करोड रुपैयाँ आफ्नो 50% यो आइपिओबाट उठेको पैसा यो शाखा विस्तार गर्नमा लगाउने छ। यति छोटो समयमा 2-3 वर्षमा पनि यसले 53 वटा ब्रान्च अलरेडी बनाइसकेको छ र आफ्नो यो आइपिओबाट उठेको 50% पैसा अझै पनि शाखा विस्तारमा लगाइरहेको छ भनेपछि यसले अझै पनि शाखा बढाउने र जति धेरै शाखा बढायो त्यति धेरै इन्कम हुन्छ कम्पनीको। यो राम्रो कुरो हो, यसले राम्रो ठाउँमा लगाइरहेको छ। र बचेको 2 करोडमा पशुपालन तथा कृषि कर्जामा यसले 50 लाख दिनेछ भने ऋण दिनेछ भने खुद्रा व्यापार र सेवा कर्जामा चाहिँ यसले 50 लाख दिनेछ र अर्को साना तथा घरेलु उद्योग कर्जामा 1 करोड दिनेछ। यसरी चाहिँ हामीबाट उठेको यो 4 करोड चाहिँ यो क्षेत्रमा यसले युज गर्नेछ र ओभरअल हेर्दाखेरि सबै राम्रो ठाउँमा युज गरिरहेको छ।
अब क्यापिटल एडुकेसी रेसियोको बारेमा कुरा गरौँ। यहाँ 77-78 मा 9.71 बनाउने प्रक्षेपित गरेको छ र अहिलेको सिनारियोमा यसको 8 पोइन्ट समथिङ छ। त्यो पनि ठिकै हो। नेपाल राष्ट्र बैंक अनुसार 8 भन्दा माथि हुनुपर्छ, 11 भए राम्रो र सुस्तरी यसले बढाउँदै गइरहेको छ। 78 र 79 मा 12 पुर्याएको छ, फेरि 79 80 मा 10 पुर्याएको छ। यसले मेन्टेन गरेको छ क्यापिटल एडुकेसी रेसियो, यो पनि ठिकै छ। र अब यहाँ हेर्न सक्नुहुन्छ वास्तविक, यो पनि लायबिलिटिज हो, यो एसेस्ट र लायबिलिटिजको डाटा ब्यालेन्स सिट हो। यहाँ हेर्न सक्नुहुन्छ सेयर पुँजी भनेको लायबिलिटिज भित्र पर्छ र वास्तविक भनेको अहिले हेर्न सक्नुहुन्छ 74-75 सालमा यत्रो थियो र त्यसपछि 6 करोड पुगेको छ यो 2 वर्षमा र जगेडा कोष पनि त्यस्तै बढाएको छ, यो 2 वर्षमा बढाएको छ। यो वास्तविक र मैले फ्युचरमा प्रक्षेपित गरेको पनि देखाउने छु र जगेडा कोष शेयर पुँजी पनि बढाएको देखिएको छ। र यहाँ अर्को एकदम इम्पोर्टेन्ट पार्ट कर्जा तथा सापट्टी। अब यो भनेको लघुवित्तहरूले काम कसरी गर्ने, यो ब्याङ्किङ सिस्टम अथवा फाइनेन्सहरूले काम गर्ने भनेको त्यही कर्जा जुन डिपोजिट कस्टमरबाट डिपोजिट गर्छ र त्यो डिपोजिटलाई चाहिँ लोन मार्फत दिन्छ, अरू कस्टमरलाई लोन दिन्छ र त्यो लोनबाट जुन इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्टमा डिपोजिट गर्दाखेरि जुन इन्ट्रेस्ट कस्टमरलाई दिन्छ त्यो कटाएर बचेको मार्जिन चाहिँ यिनीहरूको प्रफिट हुन्छ। त्यसरी नै यिनीहरूले काम गर्छ र मेन भनेको कर्जा र सापट जति धेरै दियो त्यति धेरै इन्ट्रेस्ट कमाउन सक्छ ब्याङ्कहरूले र त्यस्तै यो माइक्रो फाइनेन्सले पनि जति धेरै कर्जा दिन सक्यो त्यति धेरै प्रफिट कमाउन सक्छ। र यहाँ हेर्न सक्नुहुन्छ यसले वास्तविक 75 र 76 सालमा कति दिएको छ, 1 अर्ब 32 करोड दिएको छ भने 76 र 77 सालमा 1 अर्ब 73 करोड दिएको छ। यो पनि बढाइरहेको छ, छोटो समयमा पनि बढाइरहेको छ, यति धेरै बढाउँदै गएको छ। यो चाहिँ राम्रो पक्ष मान्न सकिन्छ। र यो प्रफिट एन्ड लस एकाउन्टमा हेर्न सक्नुहुन्छ ब्याज आम्दानी, जुन ब्याज आम्दानी भनेको जुन लोन दिएको हुन्छ त्यो लोन दिए बापत कति इन्ट्रेस्ट पायो त्यसलाई ब्याज आम्दानी भनिन्छ। यो पनि हेर्न सक्नुहुन्छ अहिले 75 र 76 मा 143। मैले यो अगाडिको नम्बर भनिदिइरहेको छु, यो रु हजारमा छ है, यो नोट गर्नुहोस्। यो सबै अक्षरहरूको पछाडि 3टा जिरो हुन्छ, यो रु हजारमा छ। 140 छ 75 र 76 मा भने एकैचोटि 270 भएको छ, अलमोस्ट डबल जस्तै भएको छ 76 र 77 मा। त्यसरी ब्याज आम्दानी यसले बढाएको छ र ब्याज खर्च भनेको जुन डिपोजिट गरे हुन्छ अथवा जुन ब्याङ्कबाट जुन लोन लिएको हुन्छ, बोरोइङ गरेको हुन्छ, त्यो बापत यसले केही ब्याज तिर्नुपर्ने हुन्छ, त्यो तल यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै टोटल अब क्याल्कुलेट गरेर नाफा हेर्न सक्नुहुन्छ। यो 74-75 सालमा यो लसमा थियो, ब्र्याकेटमा हुनु भनेको नोक्सानमा लसमा थियो र एकैचोटि यो वास्तविक यो 75 र 76 सालमा 2 करोड 42 लाख रुपियाँ कमायो यसले र 76 र 77 साल लास्ट वर्ष पनि यसले 3 करोड 47 लाख कमायो। यसरी यसले प्रफिट बढाउँदै गइरहेको छ, त्यो बुझ्न सक्नुहुन्छ। 75-76 मा 2 करोड, 76-77 मा 3 करोड र अहिलेको सालमा चाहिँ यो वर्ष चाहिँ 7 करोडसम्म पुर्याउने टार्गेट छ यसको प्रफिट। त्यो अहिले हामी प्रक्षेपितमा हेर्छौँ। र यहाँ फेरि प्रक्षेपितमा यहाँ चाहिँ ब्यालेन्स सिटको प्रक्षेपित हेर्न सक्नुहुन्छ। जगेडा कोष यसले कसरी बढाइरहेको छ, 193, त्यसपछि 284 र त्यसपछि 429, यसरी यसले आफ्नो जगेडा कोष पनि रिजर्भ पनि बढाइरहेको छ, जुन धेरै राम्रो हो। र यहाँ कर्जा सापट्टि पनि हेर्न सक्नुहुन्छ। प्रक्षेपित भनेको फ्युचरमा यसले 77, 78, 79, 80 सालमा अहिले चाहिँ यो वर्ष चाहिँ यसले 3 अर्बसम्मको कर्जा दिनेछ भने अर्को वर्ष चाहिँ 4 अर्ब दिनेछ र 79 र 80 सालसम्म यसले 6 अर्ब कर्जा दिनेछ र जति धेरै कर्जा दिन्छ त्यति धेरै यसले इन्ट्रेस्ट कमाउँछ। कर्जा नै यसको प्रोडक्ट हो, यो कम्पनीको जति कर्जा सेल गर्छ त्यति नै यसले मुनाफा कमाउँछ र कर्जा कसरी यसले धेरै दिइरहेको छ, बढाउँदै गइरहेको छ त्यो हेर्नुहोस्। यो वर्ष 3 अर्ब, अर्को वर्ष 4 अर्ब र एकैचोटि 79-80 सालमा चाहिँ 6 अर्ब भनेपछि यसले मुनाफा चाहिँ एकदम चाँडो स्पिड। अब नाफा नोक्सानमा मैले अघि कुरा गर्दै थिएँ, नाफा नोक्सान प्रक्षेपितमा हेरौँ। नाफा नोक्सान यसको टोटल प्रति शेयर आम्दानी नाफा हेर्न सक्नुहुन्छ। 7 करोड 16 लाख यो वर्ष कमाउने छ यसले र त्यसपछि प्रक्षेपित है फ्युचर प्लान यसले प्रोजेक्ट गरेको यति कमाउने टार्गेट गरेको भनेको यो हो। यो वर्ष 7 करोड 16 लाख र अर्को वर्षसम्म 12 करोडसम्म यसले प्रफिट पुर्याउने छ, 12 करोड 42 लाख र त्यसपछि त्यसको अर्को वर्ष 79-80 मा यसले 19 करोड 70 लाखसम्म यसले आफ्नो प्रफिट बनाउने छ, टार्गेट राखेको छ। यो कसरी यो प्रक्षेपित गरेको छ हेर्न सक्नुहुन्छ, कति राम्रो ग्रोथ देखाइरहेको छ।
र त्यस्तै यहाँ प्रति सेयर आम्दानी पनि हेर्न सक्नुहुन्छ सुस्तरी ग्रो गर्ने प्रक्षेपित गरेको छ र अब ओभरअल हेर्दाखेरि मैले जुन अहिलेको डाटा छ त्यो पनि देखाएँ, फ्युचरको यसको प्रोजेक्ट पनि देखाएँ। अहिले पनि यसको लास्ट 3 इयरको डाटामा हेर्दाखेरि ग्रोथ राम्रो, प्रॉफिट पनि बढाएको छ, रिजर्भ पनि बढाएको छ, ब्याज आम्दानीहरू पनि बढाइरहेको छ। जुन आफ्नो प्रोडक्ट कर्जा सेल गर्छ, जुन जिन्छ कर्जा त्यो पनि बढाइरहेको छ, कन्टिन्युअसली बढाइरहेको छ। भनेपछि कम्पनीको ओभरअल ग्रोथ एकदमै राम्रो छ र छोटो समयमा 2 वर्षमा पनि 3 वर्षमा पनि यसले 53 वटा ब्रान्च बनाइसकेको छ 29 डिस्ट्रिक्टमा र अहिलेको यो जुन आइपिओ उठिरहेको छ त्यो पैसाबाट पनि 2 करोड यसले ब्रान्च विस्तार गर्नको लागि लगाउनेछ। भनेपछि अझै पनि ब्रान्च बढाउनेछ। जति धेरै ब्रान्च बढाउँछ त्यति धेरै यो कम्पनीले आफ्नो जुन लोन कर्जा दिन सक्छ, सेल गर्न सक्छ, डिपोजिट राख्न सक्छ। त्यसरी गरेर आफ्नो मुनाफा बढाउन सक्छ र ओभरअल हेर्दाखेरि प्रोफिटमा राम्रो ग्रोथ देखिएको छ, इपिएसमा राम्रो ग्रोथ देखिएको छ, नेट वर्थमा पनि राम्रो ग्रोथ देखिएको छ। अलिकति कोभिडले गर्दा यो वर्ष थोरै इफेक्ट परेको छ तर ग्रोथ चाहिँ यो छोटो समयमा यो कम्पनीले राम्रो ग्रोथ देखाएको छ र ओभरअल कम्पनी मेरो पोइन्ट अफ भ्यूमा मैले एनालाइसिस गर्दाखेरि धेरै राम्रो छ। एप्लाई गर्नु होला यसको आइपिओ। अब थोरै भयो नि पर्यो भने लगभग यसको शेयर प्राइस 1000 भन्दा माथि पुग्ने छ, धेरै चान्सेस छ कम्पनी हेर्दाखेरि। रिटर्न एन्ड इक्विटी यो दुईटा छुटेको रहेछ। यसको कुरा गरौँ भने यसको नन पर्फर्मिङ लोन चाहिँ यो वर्ष 0.26 हुनेछ जुन धेरै कम हो र एकदमै राम्रो हो। जति कम हुन्छ त्यति राम्रो, 1% भन्दा तल भएको राम्रो मानिन्छ नेपाल राष्ट्र बैंक अनुसार। 0.26 भनेको धेरै राम्रो हो र रिटर्न एन्ड इक्विटी पनि यसको राम्रो छ। यो वर्ष लास्ट इयर चाहिँ 15.61 थियो भने यो वर्ष 18.47 रहेको छ रिटर्न एन्ड इक्विटी जुन राम्रो हो। सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्सक्राइब गर्नुभएको चाहिँ सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा शेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस्त।